यहाँहरू सबैजनालाई हामीले अन्तर्विन्ती अनि प्रार्थना गर्ने सम्बन्धमा बाइबलमा एउटा मजाको घटनालाई प्रस्तुत गरिएको छ, जुन घटनाबाट हामीले प्रार्थना अन्तर्विन्ती गर्ने विषयमा केही कुराहरू सिक्न सक्छौँ। अनि यो घटनालाई उत्पत्तिको पुस्तक 18 अध्यायमा प्रस्तुत गरिएको छ। यो घटनामा परमेश्वरले अब्राहमलाई सदोम अनि गमोरामा आउनेवाला विपत्तिको विषयमा बताउनु भएको छ। अनि 18 अध्यायको 28 हेऱ्यौँ भने अब्राहमले त्यस ठाउँमा परमप्रभु परमेश्वरलाई त्यस सहरको लागि बिन्ती गरेको कुरा छ। अनि बिन्ती गर्दाखेरि अब्राहमले परमेश्वरलाई यो भन्नुभएको छ कि हे परमेश्वर, के तपाईँले यो सहरमा 45 मात्रै धर्मीजनहरूलाई देख्नुभयो भने पनि के तपाईँले यो सहरलाई नाश गर्नुहुन्छ? तब परमेश्वरले अब्राहमलाई भन्नुभएको छ, यदि यो सहरमा 45 मात्रै धर्मीजनहरू छ भने पनि म यस सहरलाई नाश गर्ने छुइनँ। यसरी अब्राहमको सङ्ख्या 45 सुरु भएर बिस्तारै अब्राहमले सङ्ख्या झार्दै 40 पुर्याएको छ। अनि 40-30 अनि 30 सङ्ख्यादेखि अझै झरेर उसले 20 धर्मीजनको कुरा गरेको छ। अनि यो बिन्तीमा अझै उसले 20 झरेर 10 धर्मीजनको कुरा गरेको छ। अनि त्यस ठाउँमा आएपछि अब्राहम रोकिएको छ। अब्राहमले अन्तमा आएर परमप्रभु परमेश्वरलाई यो कुरो भन्दछ, म अन्तिम एकपल्ट तपाईँसँग अझै बोल्ने आँट गर्दैछु, के तपाईँले यस सहरमा 10 धर्मीजनहरू छ भने पनि के तपाईँले यो सहरलाई नाश गर्नुहुन्छ? तब परमप्रभुबाट जवाब आएको छ, यदि यस सहरमा 10 मात्रै धर्मीजनहरू छ भने पनि म यो सहरलाई नाश गर्ने छुइनँ। अब्राहमको यहाँदेखि उता यो बिन्ती रोकिएको छ। मलाई लाग्छ कि अब्राहमले त्यो अन्तर्विन्तीलाई त्यहाँ रोक्नुहुन्थेन। सायद अब्राहमले अझै बोल्ने आँट गरेर अब्राहमले त्यो सङ्ख्या 10-5, 5-1 सङ्ख्यासम्म झारेको भए पनि परमेश्वरले सायद 1 धर्मीजनको खातिर पनि त्यो सहरलाई नाश गर्नुहुन्थेन। अनि अब्राहमको अन्तर्विन्ती त्यस ठाउँमा आएर रोके पश्चात सदोम अनि गमोरामा एउटा विपत्ति आएको छ। संसारमा जब पनि कुनै विपत्ति आउँदछ, कुनै पनि डरलाग्दो घटनाहरू घट्नेवाला हुन्छ, परमेश्वरले आफ्नो जनहरूलाई आउनेवाला विपत्तिको विषयमा बताउनुहुन्छ। उहाँले किन यसरी आउनेवाला विपत्तिको विषयमा आफ्नो मानिसहरूलाई बताउनुहुन्छ भन्दा, परमेश्वरको चाहना चाहिँ कमसेकम मानिसहरू त्यो विपत्तिमा नपरोस्, कमसेकम मानिसहरूले पश्चाताप गरून् अनि त्यो सहर बाँचोस्। निनवेको सहरको घटना तपाईँहरूलाई याद छ, निनवेमा पनि एउटा ठुलो विनाश आउन लागेको थियो। परमेश्वरले योनालाई खडा गर्नुभयो अनि योनाको इच्छा थिएन त्यो सहरमा गएर प्रचार गर्ने, तरै पनि अन्तमा योना करमा परेको छ अनि निनवे सहरमा गएर योनाले प्रचार गरेको छ। अनि त्यो प्रचार सुनेपछि सारा निनवेका मानिसहरूले आफ्नो मन परमप्रभुपट्टि फर्काए अनि मानिसहरूले पश्चाताप गर्दाखेरि निनवेको सहरबाट त्यो विपत्ति टलेर गएको छ। तर योनाको मनोवृत्ति चाहिँ कस्तो छ भन्ने कुरा योनाको पुस्तकको अन्तमा आएर हामी देख्छौँ। जब परमेश्वरले त्यो विनाशप्रति आफ्नो विचारलाई बदलाउनु भयो, तब योना परमेश्वरसित रिसाउनु भयो। परमेश्वरले धर्मीजनहरूको प्रार्थनालाई सुन्नुहुन्छ, परमेश्वरले मानिसहरूको अन्तर्विन्ती प्रार्थनाको माध्यमबाट यस संसारमा काम गर्नुहुन्छ। यसै कारण वचनले भन्दछ, उहाँले चाहिँ धाँतोमा उभिने मान्छेलाई खोजे। अनि परमेश्वरले जब हाम्रो प्रार्थना र अन्तर्विन्तीको माध्यमबाट यस पृथ्वीमा काम गर्नुहुन्छ भने त्यो प्रार्थना र अन्तर्विन्तीले चाहिँ स्वर्गमा परमेश्वरको योजनालाई बदलाउन सक्दछ। दोस्रो इतिहास 7:14 यही भन्दछ,
कि मेरो आफ्नै नाउँ दिएको प्रजाले यदि पश्चाताप गर्दछ यदि मलाई पुकार्दछ भने म उनीहरूको प्रार्थनालाई सुन्नेछु अनि उनीहरूको देशलाई म फेरि स्वस्थ पार्नेछु। अब्राहमलाई परमेश्वरले त्यो योजना बताउनुको पछाडिको उद्देश्य पनि निश्चय नै परमेश्वरले अब्राहमद्वारा त्यो सहरको लागि आफ्नो विचारलाई बदलाउन सक्नुहुन्थ्यो। निश्चय नै अब्राहमको बिन्तीबाट सदम अनि गमोराको विपत्ति टलेर जान सक्थ्यो। तर अब्राहमको बिन्ती अब्राहमको अन्तर्बिन्ती चाहिँ 10 धर्मी जनमा आएर रोकिएको छ। र यो ठाउँमा आएर म तपाईँहरूलाई यो प्रश्न गर्छु कि तपाईँहरूको प्रार्थना तपाईँहरूको अन्तर्बिन्तीको सीमा कहाँसम्म छ, या भनौँ तपाईँहरूको प्रार्थना र तपाईँहरूको अन्तर्बिन्तीलाई कुन स्तरसम्म ल्याउनु भएको छ। किनभने धेरैचोटि हामी के विचार गर्छौँ भने हामीले गर्ने प्रार्थना र हामीले गर्ने अन्तर्बिन्ती चाहिँ यहाँसम्म हो, अनि हाम्रो विश्वासले धेरैचोटि हाम्रो प्रार्थना र हाम्रो अन्तर्बिन्तीलाई चाहिँ एउटा सीमित घेराभित्र राख्छौँ या एउटा सीमासम्म मात्रै ल्याउँदछौँ, अनि हामी त्यहाँदेखि उता अगाडि बढ्न सकिरहेको हुँदैनौँ। अब्राहमले पनि धर्मी जनहरूको सङ्ख्यालाई घटाउँदै 10 ल्याइपुर्यायो, तर 10 मुनि अझै सङ्ख्यालाई घटाउने उसँग आँट थिएन, उसँग विश्वास थिएन। र अब्राहमको विचार चाहिँ के थियो भनेदेखिलाई यो सहरमा यस्तो दुष्टता छ, यस्तो अधर्म छ कि मैले यहाँदेखि मुनि पनि धर्मी जनको सङ्ख्यालाई घटाउँदै ल्याएँ भनेदेखिलाई निश्चय पनि परमेश्वरले 10 मुनिको सङ्ख्यामा स्वीकार गर्न सक्नुहुन्न। त्यो प्रकारको मानसिकता, त्यो प्रकारको विचारमा हामीले पनि प्रार्थना र अन्तर्बिन्ती गर्दै गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना र हाम्रो अन्तर्बिन्ती पनि एउटा सीमाभित्र रहिरहँदछ। तर एउटा शक्तिशाली कुरा बाइबल हिब्रू 4:16 हामीलाई यो कुरो बताउँदछ कि तिमीहरूले खाँचोको समयमा निर्भयतासँग आँटसँग अनुग्रहको सिंहासनको अगाडि आऊ र तिमीहरूले खाँचोमा तिमीहरूको दरकारमा तिमीहरूले उहाँबाट अनुग्रह पाउन सक। आज हाम्रो लागि परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, चाहे कुनै पनि परिस्थिति होस्, चाहे कुनै पनि समस्या होस्, हामीले उहाँको अनुग्रहको सिंहासनको अगाडि आउने आँट गर्नपर्छ, अनि परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। हाम्रो अन्तर्बिन्तीको त्यो चरम सीमा चाहिँ हाम्रो विश्वासले तन्काउन सक्नुपर्छ। वर्तमान समयमा पनि यो कोरोना भाइरसको महामारीप्रति मानिसहरूको आफ्नो आफ्नै प्रकारको धारणाहरू छ। कति मानिसहरूले भन्ने गर्दछ कि यो जुन विपत्ति छ यो त परमेश्वरकै क्रोध हो, परमेश्वरले नै दण्ड दिनुभएको। कतिले भन्ने गर्दछ यो मानिसहरूको अधर्म, मानिसहरूको पाप र अनाज्ञाकारिताले नै यस्तो भएको इत्यादि कुरा। यो विपत्ति, यो महामारीप्रति हामीले जस्तो धारणा राख्छौँ हाम्रो अन्तर्बिन्ती, हाम्रो प्रार्थना पनि त्यसैको आधारमा बनिएको हुन्छ, र त्यही सोचले नै हाम्रो अन्तर्बिन्ती र प्रार्थनालाई त्यो स्तरसम्म लगेको हुन्छ। यो विपत्तिप्रति, यो महामारीप्रति निश्चय पनि हामीले हाम्रो विश्वासमा परमेश्वरलाई हामीले रिझाउन सक्नुपर्छ, हामीले प्रार्थना गर्न सक्नुपर्छ, अनि परमेश्वरले हाम्रो प्रार्थनाको योजना मार्फत यस पृथ्वीमा काम गर्नुहुन्छ। म तपाईँहरूलाई यो सन्देशद्वारा उत्साहित गर्न चाहन्छु, तपाईँको अन्तर्बिन्ती, तपाईँहरूको प्रार्थनालाई नरोक्नुहोस्। यो दिनहरूमा प्रायः सबै देशहरू लकडाउन छ, हामी कोही पनि घरदेखि बाहिर निस्कन सक्दैनौँ, एउटा ठाउँमा भेला भएर प्रार्थना गर्न सक्दैनौँ। तर परमेश्वरलाई धन्यवाद होस्, आज हामीले यो टेक्नोलोजीहरू पाएको छौँ, अनि विभिन्न व्हाट्सएप ग्रुप या यस्तो सोसियल मिडियाको अन्य माध्यमहरूबाट हामी एकअर्कासँग जोडिन सकेका छौँ, अनि हामी आत्मिक रूपले एकअर्कासँग जोडिएर हामीले मण्डलीसँग एउटा आत्माको एकतालाई कायम राख्न सक्छौँ। घरैभित्र बसेर पनि हामीले यो प्रार्थनालाई सञ्चालन गर्न सक्छौँ, अनि आज विश्वका धेरै मण्डलीहरूले यो अभियानलाई चलाइरहेको छ। हाम्रो नेपाली मण्डलीहरूमा पनि धेरै मण्डलीले आजको दिनहरूमा साङ्लोको प्रार्थना, उपवासको प्रार्थना
र अन्य विभिन्न प्रार्थनाको अभियानहरू चलाइराख्नु भएको छ यो अति नै सराहनीय परमेश्वरको दृष्टिमा ग्रहणयोग्य कार्य छ म विश्वास गर्दछु कि आजको दिनहरूमा यो संसारमा परमेश्वरले जुन काम गर्नु हुँदैछ त्यो चाहिँ हामी मण्डलीको प्रार्थनाको माध्यमबाट नै गर्नु हुँदैछ सो प्रार्थना र अन्तर्विन्ती गर्ने ठाउँमा तपाईँको विश्वासमा तपाईँ गहिरिँदै जानुहोस् यसलाई एउटा सीमित ठाउँमा लिएर नरोक्नुहोस् किनभने परमेश्वरले चाहनुहुन्छ हामीले यो सबै कुरा